सभा महोदय शोक वक्तव्य रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वडा नम्बर 9 टुनी बोट स्थायी बसोबास गर्दै आएका हाल भारतको हिमाचल प्रदेश सिमला जिल्लाको क्यारा भन्ने ठाउँमा रोजगारीको सिलसिलामा गएका दीपक कुमार ओलीको परिवार जसमा उहाँका श्रीमती भीमा ओली र कान्छो छोरा मोहन ओलीको रातिमा सुतिरहेको बेला डेरामा भारी वर्षाका कारण आएको पहिरोमा परि निधन भएको छ। मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। निज मृतकका जेठा छोरा बिरामी भई सिमलामा उपचार भइरहेका कारण उहाँलाई सफल भएका बाँच्न सफल भएका छन्। ठुलो आर्थिक ऋण वर्षिएको र उक्त परिवारलाई परिवारका मूलधनी सहितको मृत्युले जेठा छोरालाई अझै आर्थिक सङ्कट परेको छ। म हाम्रो प्रदेश सरकारलाई उहाँहरूको जस्तै प्राकृतिक क्षतिमा परेर आर्थिक सङ्कटमा परेको परिवारलाई आर्थिक सुरक्षा गर्ने कार्यक्रम ल्याउन सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।